सबजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अलि नै सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु। यसो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। यसो आजको यो भिडियोमा चाहिँ होइन, मैले तपाईँहरूलाई जापानको स्टुडेन्ट भिजाको बारेमा है मैले जानेको कुराहरू थोरै भन्न गइरहेको छु है। सो मैले स्टुडेन्ट भिजा चाहिँ यहाँ चाहिँ भोगेको छैन, तर होइन नबोके पनि तर मलाई थाहा छ होइन स्टुडेन्ट भिजाको कस्तो लाइफस्टाइल हुन्छ भनेर। किनकि यहाँ मैले नबोके पनि मैले नेपालमै सबै कुरा भोगिसकेको हुनाले सो यहाँको लाइफस्टाइल चाहिँ कस्तो हुन्छ होइन, स्यालेरी कति हुन्छ, त्यसपछि कतिको बिजी हुन्छ है, त्यो चाहिँ मैले जानेको अनुसार मैले जाने जतिको कुरा आज यो भिडियो मार्फत म भन्न गइरहेको छु। सो स्टुडेन्ट भिजा भनेपछि तपाईँ स्टुडेन्ट भिजा चाहिँ गाकुसे भिजा होइन, तपाईँ चाहिँ जापान चाहिँ स्टुडेन्ट भिजाबाट पनि आउन सकिन्छ होइन। सो एकदम जापानमा आउने भनेको यही स्टुडेन्ट भिजामा हो धेरै है। सो स्टुडेन्ट भिजामा आउनको लागि चाहिँ तपाईँले प्लस टू पास गर्नुपर्छ। प्लस टू पास गरिसकेपछि तपाईँले कन्सल्टेन्सीहरू चुज गरेर ल्याङ्ग्वेज पढेर तपाईँले त्यसकै यो गाकु होइन जापानिज ल्याङ्ग्वेजको स्कुल कलेजहरूसँग इन्टरभ्यू दिएर त्यसपछि उनीहरूले चुज गरेपछि अनि फर्दर प्रोसेस हुन्छ है। सो यो भिजामा चाहिँ तपाईँहरूको इन्टेक हुन्छ है। सो अप्रिल इन्टेक, त्यस्तै के इन्टेक होइन, चारवटा इन्टेक जति हुन्छ त्यही इन्टेक अनुसार अनि त्यसपछि कन्सल्टेन्सीको मान्छेहरूले चाहिँ तपाईँको डकुमेन्टहरू फर्दर प्रोसेस हुन्छ। सो यो स्टुडेन्ट भिजाको लागि चाहिँ तपाईँले यो भिटिसीहरूको डकुमेन्ट त्यसपछि नादा प्रमिनहरू के डकुमेन्ट बनाउनु पर्छ है यसको लागि चाहिँ। सो छुट्टै प्रोसेस हुन्छ। सो यो प्रोसेस सबै होइन तपाईँको अब कन्सल्टेन्सीले भन्छ होइन सबै डकुमेन्टहरू तपाईँलाई के कस्तो चाहिन्छ डकुमेन्टहरू। सो त्यो डकुमेन्टहरू चाहिँ यो के डकुमेन्ट चाहिन्छ भनेर तपाईँले चाहिँ कन्सल्टेन्सीले गाइड गर्छ होइन, त्यही गाइड अनुसार तपाईँले चाहिँ डकुमेन्टहरू उहाँहरूलाई प्रोभाइड गर्नुपर्ने हुन्छ र प्रोभाइड गरिसकेपछि प्रोसेस हुन्छ है। अनि त्यसपछि फर्दर प्रोसेस त्यो गरिसकेपछि तपाईँको सिओए आएपछि होइन तपाईँले चाहिँ इन्टरभ्यूहरू एमबिसीमा इन्टरभ्यूहरू दिएर सबै प्रोसेसहरू त्यो सिओए आइसकेपछि तपाईँले एमबिसीमा इन्टरभ्यू दिनुहुन्छ। अहिले चाहिँ आजभोलि कोरोनाको आजभोलि चाहिँ इन्टरभ्यू भइरहेको छ भनेर सुनेको है। सो इन्टरभ्यू दिनुपर्छ, इन्टरभ्यूमा पास भएपछि तपाईँले चाहिँ भिजा पाउनुहुन्छ होइन, भिजा पाइसकेपछि तपाईँ जापान आउनुहुन्छ। सो स्टुडेन्ट भिजामा आउन लागि चाहिँ तपाईँले चाहिँ 13-14 लाख चाहिँ तपाईँले खर्च गर्नुपर्छ है। सो स्टुडेन्ट भिजाको लागि अनि त्यहाँबाट आएपछि अब तपाईँले नेपालमा होइन अरू साथीहरूले आफ्नो परिवारले जे सोचेको हुन्छ त्यो सोचेको चाहिँ यहाँ चाहिँ त्यहाँ सोचेको कुरा र तपाईँले यहाँ भोगेको कुरा चाहिँ अलिकति भिन्नता नै हुन्छ होइन, धेरै नै फरक पर्छ। किन भन्दाखेरि स्टुडेन्ट भिजा भनेको तपाईँ पढ्न आउने हो होइन, तपाईँले सुरुमा आउँदाखेरि तपाईँले 12-15 लाख खर्च गरेको हुन्छ, त्यतिखेर तपाईँले एक वर्षको 6 महिनाको कलेजको अनि त्यसपछि होस्टेलको फीहरू सबै बुझाएको हुन्छ। त्यसपछि जब तपाईँले त्यस्तै एक वर्ष कटिसकेपछि तपाईँलाई चाहिँ एकदमै गाह्रो पर्छ है, किनकि स्टुडेन्ट भिजामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा कामबाट तपाईँलाई होइन बाँच्न तपाईँलाई जापानको लाइफस्टाइलमा बाँच्न एकदम गाह्रो पर्छ होइन, किनकि तपाईँको महँगो त्यस्तै छ। सो तपाईँले दुईवटा काम गरिसकेपछि मात्र बल्ल तपाईँको ऋणहरू चाहिँ अलिक तिर्न अलिक सजिलो हुन्छ। एउटा कामबाट अब तपाईँले जापानमा तपाईँको स्टुडेन्ट भिजाको त्यो पार्ट टाइम जब होइन, एउटा भिजाबाट तपाईँले 1,20,000, 1,00,000 बढीमा भए 1,30,000 हुन्छ होला होइन, तपाईँले नर्मल भनेको 1,20,000 जति कमाउनुहुन्छ 1,20,000 तपाईँले कसरी चाहिँ बचाउँछ भनेको त्यो होइन, तपाईँ आफै सोच्नुहोस् होइन। कलेजलाई सुरुमा त अब तपाईँलाई के प्रब्लम भएन, तपाईँलाई एक वर्षपछि चाहिँ तपाईँलाई अलिकति गाह्रै पर्छ के, सुरुमा अब तपाईँलाई अब रुम भाडा तिर्नु पऱ्यो, रुम भाडा 15,000 माथि पर्छ, तपाईँको होकेनहरू तिर्नु पऱ्यो, ट्याक्सहरू तिर्नु पऱ्यो, अनि त्यसपछि गएकोलाई पैसा दिनु पऱ्यो, गएकोलाई त्यसपछि है होस्टेल फी तिर्नु पऱ्यो, खानु पऱ्यो, लुगा लगाउनु पऱ्यो, 1,20,000 चाहिँ अलिकति मुस्किल नै पर्छ होइन, गाह्रै पर्छ। त्यो स्टुडेन्ट भिजामा आउने साथीहरूले चाहिँ दुईवटा काम चाहिँ गर्नै पर्छ होइन, दुईवटा काम गर्न पनि अब काम पाउन पनि एकदम गाह्रो छ है। अब तपाईँ स्टुडेन्ट भिजामा आउने साथीहरूले चाहिँ निन्द्रालाई चाहिँ अलिक त्याग्नुपर्छ है, अब तपाईँले त्यही माथि
होइन भाषा चाहिँ होइन अब स्टुडेन्ट भिजा आउने साथीहरूले खासै राम्रोसँग पढेको पनि हुँदैन क्या, N5 जतिको पढेर आएको हुन्छ। सो यदि तपाईँलाई भाषा आएन भने फेरि लास्टै गाह्रो पर्छ होइन। सो जापान नबाज्नको लागि नम्बर वान भनेको तपाईँलाई चाहिने भनेको भाषा हो है। यदि तपाईँसँग भाषा छ भने चाहिँ तपाईँले चाहिँ कामहरू चाहिँ अलिकति सजिलै पाउन सकिन्छ। अब जुनै सुकै काम गर्दा पनि तपाईँले इन्टरभ्यू दिनै पर्छ होइन। जापानमा चाहिँ सेउखाइ गरिदिने मान्छेले त अब तपाईँलाई सेउखाएपछि तपाईँले चाहिँ सेउखाइ गरिदिने मान्छेलाई होइन, तपाईँलाई काम काम खोजिदिने मान्छेले तपाईँलाई काम खोजिदिनुहुन्छ। काम खोजिसकेर तपाईँले चाहिँ त्यो कम्पनीको मान्छेसँग चाहिँ तपाईँले इन्टरभ्यू दिनुपर्छ होइन। उनीहरूले ओके भनेपछि बल्ल काम सुरु हुने हो। अनि आफ्नो लाइफस्टाइल हो होइन, तपाईँलाई भाषा चाहिँ एकदमै होइन, एकदमै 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 है। मैले सबै भिडियोहरूमा भनिरहेको हुन्छु भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। सो स्टुडेन्ट भिजामा आउने साथीहरूलाई चाहिँ दुईवटा काम नगरिकन चाहिँ तपाईँलाई चाहिँ पैसा बचाउन अब ऋण तिर्न चाहिँ अलिकति गाह्रै नै पर्छ होइन। दुईवटा काम चाहिँ जसरी गर्ने अब एउटा कामले 1,20,000 1,25,000 तपाईँको लाइफस्टाइल बाँच्न एकदमै गाह्रो पर्छ क्या। अब अनि त्यसपछि अब सुन्नु न, अन्त म अब वर्किङमा गरिरहेको मान्छेलाई म अब एकचोटि 4 बजे उठेर होइन फुटबल हेरेको मान्छेले यस्तो थाक्छ कि होइन। म जिन्दगीमा अस्ति म एकचोटि राति उठेर 4 बजी फुटबल 4 बजी उठेर फुटबल हेरेको थिएँ होइन। अनि त्यतिखेर चाहिँ फुटबल हेरेको अनि भोलिपल्ट म फर्स्ट टाइम होला होइन जिन्दगीमा त्यसरी 6 बजी सुतेको क्या कामबाट, यस्तो थाक्छ कि होइन। अब स्टुडेन्ट भिजाको मान्छेलाई अब सोच्नुहोस् होला होइन, स्टुडेन्ट भिजामा आउने साथीहरूले अब एउटा काम गऱ्यो भने चाहिँ तपाईँलाई त फुर्सद हुन्छ, तर दुईवटा काम गरेन भने चाहिँ बाँच्नै गाह्रो पर्छ क्या अब। सो होइन अहिले त ठिक छ, तर 5 वर्ष जतिसम्म चाहिँ तपाईँले स्ट्रगल गऱ्यो भने चाहिँ फेरि पछिको लाइफ चाहिँ स्टुडेन्ट भिजामा एकदम राम्रो छैन, किनकि तपाईँले जापानको बारेमा भाषा पनि त्यति राम्रो 5 वर्षसम्म तपाईँले भाषाहरू सबै राम्रो बनाइसकेको हुन्छ, त्यसपछि लाइफस्टाइलहरू थाहा पाइसकेको हुन्छ। तपाईँले 5 वर्ष चाहिँ होइन स्टुडेन्ट भिजामा आउने साथीहरूले चाहिँ 5 वर्ष चाहिँ स्ट्रगल गर्नै पर्छ होइन, निन्द्रालाई चाहिँ अलिकति त्याग्नै पर्छ कि अब दुईवटा काम नगरी सम्भवै छैन होइन। यो कुरा मैले कति रिपिट गर्ने है, तपाईँहरू कोही अब स्टुडेन्ट भिजामा काम गर स्टुडेन्ट भिजामा साथीहरू हुनुहोला होइन, अनि नेपालबाट कोही स्टुडेन्ट भिजामा आउन चाहिरहेको होला कुनै मेरो भिडियोमा हेर्दै होला। स्टुडेन्ट भिजामा लाइफ त अब 5 वर्षपछि राम्रो छ होइन, तपाईँ 5 वर्ष चाहिँ तपाईँले भाषै पढ्नुपर्छ होइन। 2 वर्ष यहाँ आएपछि तपाईँले 2 वर्ष चाहिँ निहोङ्गो गाको पढ्नुपर्छ, त्यसपछि 3 वर्ष चाहिँ तपाईँले सेनमोन गाको पर्छ होइन। सेनमोन भनेको चाहिँ सुरुमा तपाईँले 2 वर्ष चाहिँ जापानिज भाषै पढ्नुपर्छ होइन, अनि त्यसपछि भनेको चाहिँ तपाईँले 3 वर्ष चाहिँ सेनमोन गाको भन्छ होइन। तपाईँ कुन फिल्डमा जाने हो, होटल लाइनमा फिल्डमा जाने हो कि अब यो कुन फिल्डमा जाने होइन, त्यही फिल्ड अनुसार तपाईँ खाएको तेरो जाने हो कि कुन फिल्डमा जाने हो त्यही फिल्डमा 3 वर्ष पढ्नुपर्छ होइन, अनि बल्ल त्यही अनुसार तपाईँले इन्टरभ्यूहरू दिएर काम पाउने हो होइन। गाह्रो छ है स्टुडेन्ट भिजामा आउने साथीहरूले चाहिँ निन्द्रा चाहिँ अलिकति त्याग्ने नै पर्छ होइन। सो यो स्टुडेन्ट भिजा आउने साथीहरूलाई अलिकति दुःख चाहिँ गर्नै पर्छ होइन। अब कोही साथीहरू एउटा मात्रै काम गरिरहेको होला, एउटा कामले चाहिँ तपाईँको जापानमा चाहिँ एउटा कामले चाहिँ तपाईँको लाइफस्टाइल चाहिँ गाह्रै पर्छ होइन। तपाईँले लाइफस्टाइल तपाईँको जिन्दगी चलाउनु चाहिँ एकदमै गाह्रो पर्छ है एउटा कामले चाहिँ स्टुडेन्ट भिजामा हुने साथीहरूले। सो स्टुडेन्ट भिजामा हुने साथीहरूलाई के भन्नु जाने, भाषा अलि राम्रो पढेर आउनु होला, त्यसपछि 5 वर्ष जति चाहिँ तपाईँले चाहिँ खासै पैसा कमाउँदैन होइन, किनकि तपाईँ ऋणहरू त्यस्तै हुन्छ। सो दुईवटा काम पनि होइन तपाईँको हातमा पर्छ होइन, टाइमहरू सबै म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँको काकोको टाइम कहिले हुन्छ, कामको टाइम कहिले हुन्छ होइन, त्यो सबै मिलाउनु पर्ने हुन्छ। सो दुईवटा काम पाउन पनि मुस्किल छ होइन, तपाईँले टाइमहरू मिलाउनु पर्छ, अनि दुईवटा काम गरेन भने पनि फेरि तपाईँलाई एकदम गाह्रो पर्छ होइन। फेरि दुईवटा काम गऱ्यो भने फेरि तपाईँलाई फेरि भिजामा फेरि समस्या पनि आउन सकिन्छ क्या होइन। धेरै काम गऱ्यो भने फेरि तपाईँलाई फर्काइदिन पनि सक्छ क्या त्यो। सो होइन अब तपाईँहरू यदि स्टुडेन्ट भिजामा पढिरहनु भएको साथीहरू वा अब आउन लागेको साथीहरूलाई चाहिँ म चाहिँ के चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, सधैँ म भिडियोमा भन्दै आइरहेको छु होइन, सो टाइम हुने बेलामा चाहिँ जिएफटी एक्जामहरू जिएलबिटी एनफो एक्जामहरू पास गर्नुहोला, त्यसपछि एग्रिकल्चरको स्किलहरू, केयर गिभरको स्किलहरू, होटेल लाइनको स्किलहरू चाहिँ एक्जामहरू चाहिँ पास गर्नुहोला होइन। स्पेसली जापान हुने साथीहरू होइन, तपाईँहरूले चाहिँ
अब यो चाहिँ सधैँ खुलाइरहेको हुन्छ महिना महिनामा होइन। सो जहाँ पनि हुने साथीहरूले चाहिँ एक्जामहरू चाहिँ टाइम मिलाएर एक्जाम दिनु होला, त्यस्तै 8,000 5,000 कति पर्छ हो। सो यो एक्जाम चाहिँ पास गर्नु होला है होइन। यो एक्जाम पास गऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ चेन्ज गर्नु पनि काम चेन्ज गर्नु पनि सजिलो हुन्छ कि एसएनसी, अनि त्यसपछि लयरहरू पक्रेर तपाईँले काम चाहिँ खोज्न सकिन्छ। तपाईँ फ्री टाइम हुने बेलामा चाहिँ एक्जामहरू चाहिँ अनिवार्य दिनु होला होइन। यदि केही तपाईँ फर्किनु पऱ्यो भने चाहिँ यो भिजा तपाईँको उपाय हुन्छ है। यही नै भन्न चाहन्छु होइन। सो मैले भन्न खोजेको चाहिँ स्टुडेन्ट भिजामा होइन, लाइफ स्टुडेन्ट भिजाको लाइफ स्टाइल चाहिँ अलिकति गाह्रो नै छ है। जापानमा जिउन तपाईँले दुइटा काम नगरिकन सुकै छैन, दुइटा काम गऱ्यो भने फेरि तपाईँको भिजामा फेरि क्यान्सलहरू आउन सक्छ होइन। सो जे गरे पनि होइन, गाह्रै छ है स्टुडेन्ट भिजामा। तपाईँले निन्द्रालाई त्याग्नुपर्छ। सो एउटा कामले मात्र तपाईँलाई पुग्दैन होइन, तपाईँले चाहिँ निन्द्रा चाहिँ त्याग्नुपर्छ होइन। तपाईँको गाह्रै छ भनौँ न होइन स्टुडेन्टको लाइफ स्टाइल चाहिँ। त्यही हो भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु है। सो स्टुडेन्ट भिजाको लाइफ चाहिँ अलिकति नै गाह्रो छ भन्छु है म चाहिँ, एकदमै एकदमै गाह्रो नै छ भन्छु होइन। तपाईँले सोचेको नेपालमा अरू साथीहरूले सोचेको त्यस्तो हुँदैन है, गाह्रो पर्छ होइन। किनकि मैले होइन तपाईँ निन्द्रा मैले अब नेपालमा हुँदाखेरि मैले बिहानको 6 बजीदेखि रातिको 1-2 बजेसम्म त्यस्तो समय बिजी हुन्थेँ कि अब होइन, गाडीमै निदाउनु पर्ने। अब तपाईँहरू कति होला होइन, सो दुइटा काम गर्ने साथीहरू अब ट्रेनमा निदाउने हुन्छ होला होइन। सो गाह्रो छ है एकदमै। सो मैले पनि यहाँ मैले सुरुमै भनेको मैले यहाँ नभोगे पनि त्यो लाइफस्टाइल मैले नेपालमै हुँदा चाहिँ मैले त्यो कुराहरू सबै भोगेर आएको छु है। त्यसै कारणले अहिलेसम्म चाहिँ म यहाँ छु जस्तो लाग्छ भनेर क्या आफैलाई मैले। सो होइन, सो जाँदा जाँदै स्टुडेन्ट भिजामा चाहिँ लाइफस्टाइल चाहिँ एकदमै नै होइन गाह्रै छ भन्दै, गाह्रो हुन्छ, गाह्रो छ, गाह्रो हुनेछ भन्दै आजको भिडियो यहाँबाटै समाप्त गर्न चाहन्छु है त।